आदरणीय दर्शक महानुभावहरू, यो प्रस्तुता हिराबहादुर थापा र सिङ्गो टिमको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र प्रत्येक सोमबार हामीले शिक्षा बहस मार्फत यहाँहरूसँग भेट हुने कुरा जानकारी भएकै कुरा हो र आज पनि त्यही सिलसिलामा हामी यहाँहरूसँग एकजना दिग्गज व्यक्तित्वका साथ उपस्थित भएका छौँ र उहाँको परिचय दिनुभन्दा पहिला म यो नेपालको शिक्षा क्षेत्र विशेष गरेर यो प्राविधिक शिक्षा क्षेत्र त्यसमा पनि इन्जिनियरिङ शिक्षा क्षेत्र कस्तो खालको अवस्थामा छ अहिले, त्यो फलदायी छ छैन, त्यसलाई चाहिँ इम्पावर गर्नको लागि अथवा त्यसलाई चाहिँ एउटा प्रयोगात्मक विधिले अथवा प्रयोगात्मक तरिकाले त्यसलाई अगाडि बढाउन आवश्यक छ कि छैन र त्यो भित्रका समस्याहरू के छन् र तिनीहरूको निराकरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले एकजना हामी अत्यन्त त्यो क्षेत्रसँग गहिरो सम्बन्ध रहेको दिग्गज व्यक्तित्वलाई हामीले निमन्त्रणा गरेका थियौँ अथवा हामीले चाहिँ नि आइदिनको लागि आग्रह गरेका थियौँ। उहाँ हाम्रो भनाइलाई उहाँले चाहिँ नि स्वीकार दिनुभएको छ र उक्त व्यक्तित्व हुनुहुन्छ यो इन्जिनियरिङ अध्ययन संस्थानको डिन र उहाँ हुनुहुन्छ प्राध्यापक शशिधर राम जोशी र मैले यो शशिधर राम जोशी सरलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। सबैजनालाई नमस्कार अनि थापाजी धन्यवाद। मलाई चाहिँ तपाईँहरूले चाहिँ यस प्रोग्राममा केही बोल्न आफ्ना विचारधाराहरू चाहिँ प्रस्तुत गर्नको लागि चाहिँ बोलाउनु भएकोमा तपाईँलाई धन्यवाद र मिथिला टेलिभिजनलाई पनि समस्त परिवारलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँलाई पनि हाम्रो तर्फबाट र हामीले यो जुन नेपालको शिक्षा क्षेत्र विशेष गरेर यो इन्जिनियरिङ शिक्षा क्षेत्रको प्रभाव कस्तो छ, यसलाई चाहिँ नि कसरी व्यवस्थित गर्दै लग्नुपर्छ, यो जिज्ञासाहरू लिनुपर्ने थियो र हामीलाई चाहिँ यो यहाँलाई चाहिँ नि ल्याएर एकचोटि उहाँको धारणा पनि प्रसारण गरिदिनुहोस् न भनेर हाम्रा श्रोता र सम्बन्धित क्षेत्रको व्यक्तित्वहरूले पनि डिमान्ड गरेको हुनाले यहाँलाई हामीले आइदिनको लागि आग्रह गरेका थियौँ। यहाँ आइदिनु भयो र अब मैले यहाँसँग पहिलो जिज्ञासा लिएर आउँदैछु र मेरो पहिलो जिज्ञासा के छ भने जस्तै यो इन्जिनियर यो अहिले जुन कोभिड जुन पेन्डेमिकको अहिले चाहिँ समस्या छ, यो समस्याको बेला इन्जिनियरिङ क्षेत्र कसरी चलिराखेको छ र यो क्षेत्रको उचाइ र गरिमा निकै उच्च छ। त्यो उचाइ र गरिमालाई कायम राख्नको लागि यहाँ जुन एउटा डिनको हिसाबले यहाँको कार्यकालमा कस्ता खालका योजना बनाउँदै हुनुहुन्छ, कृपया प्रष्ट रूपमा हाम्रा दर्शक श्रोतालाई राखिदिनुहोस् न सर। अब यो कोभिड-19 को विश्वव्यापी समस्याबाट हाम्रो देश पनि अछुत भएको छैन र यो समस्याले शिक्षा क्षेत्र मात्र होइन विभिन्न क्षेत्रमा चाहिँ यसले प्रभाव पारिरहेको छ। अब त्यसमा चाहिँ अलिकति बढी प्रभाव चाहिँ अब शिक्षामा पारेको छ। अब हामीले चाहिँ के गर्यौँ भनेदेखि इन्जिनियरिङ अध्ययन संस्थानमा अब थ्योरी क्लास चाहिँ हामीले अहिले अनलाइनबाट लियौँ। अब जस्तो इन्जिनियरिङ अध्ययन संस्थानमा म चाहिँ अब डिन बनेको श्रावण 11 गते म बनेको थिएँ र हाम्रो सबै साथीहरूसित सहायकज्यूहरू क्याम्पस प्रमुखज्यूहरू सबसित कुरो गरेर भदौ 1 गतेदेखि चाहिँ हामीले अनलाइन कक्षा सञ्चालन गऱ्यौँ र त्यो अनलाइन कक्षा चाहिँ अहिले थ्योरिटिकल र कति विषयहरूमा चाहिँ हामीले चाहिँ प्र्याक्टिकल पनि गर्न सकेका छौँ। जुन चाहिँ अनलाइनमा गर्न सक्ने जस्तो प्रोग्रामिङको प्र्याक्टिकलहरू भयो, सर्ट एन्ड ड्रइङको प्र्याक्टिकलहरू भयो, त्यो चाहिँ हामीले अनलाइन गरिरहेको छौँ र त्यसमा चाहिँ विद्यार्थीहरूको भनाइ पनि धेरै राम्रो छ। झन्डै 90% भन्दा बढी विद्यार्थीहरूको सहभागिता छ अनलाइन कक्षामा र यो चाहिँ हाल सुचारू रूपले नै चलिरहेको छ। भनेपछि यो अझै पनि भन्नाले कोभिड-19 जुन एउटा पेन्डेमिक सिचुएसन हो, यो तुरुन्तै चाहिँ नि एउटा कन्ट्रोलमा आउने लक्षणहरू पनि देखिएको छैन भनेपछि यहाँले जसरी क्लासहरू सञ्चालन गरिराख्नु भएको छ, यो चाहिँ अलिकति दीर्घकालीन रूपमै सोचेर चाहिँ क्लासहरू सञ्चालन भएका छन् होइन सर? हजुर। अब यसमा चाहिँ हामीले धेरै अहिले विचार गरिरहेका छौँ। हामीले चाहिँ अब बाहिरतिर पनि विदेशको एक्सपर्टहरूसित पनि कुरो गरिरहेका छौँ। अब त्यो भनाइ अनुसार चाहिँ अब यो पेन्डेमिक त 1 वर्ष त अवश्य रहन्छ
1.5 वर्षसम्म जाला भनेर चाहिँ धेरै जसोको प्रेडिक्सन, WHO को पनि प्रेडिक्सन छ। अनि अब त्यो हुँदाखेरिमा चाहिँ मैले मेरो साथीहरूलाई के भन्छु भनेदेखि अब हामीले कोभिडसँग बाँच्न सिक्नु पर्यो। हजुर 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 अब कोभिडबाट हामी चाहिँ डराएर भाग्न सक्दैनौँ। हजुर अब समस्या पनि आइरहेको हुन्छ, समाधानको उपाय पनि निकाल्न पर्यो। हजुर हजुर अब यो इन्जिनियरिङ शिक्षामा हामीले थ्योरी क्लास चाहिँ इफेक्टिभली चलाइरहेका छौँ। अब हामीलाई एउटा समस्या चाहिँ प्र्याक्टिकल कसरी चलाउने। हजुर हजुर प्र्याक्टिकल चलाउनलाई फेस टु फेस गर्नु पर्यो। अब विभिन्न प्र्याक्टिकलहरू छ, जस्तो सिभिलमा सर्वेको प्र्याक्टिकल, फिल्डमै गएर गर्नुपर्ने प्र्याक्टिकलहरू छ। अब यस्तो टाइपको प्र्याक्टिकलहरू चाहिँ हामीले चाहिँ नगरिकन चाहिँ इन्जिनियरिङमा चाहिँ हुँदैन। अनि त्यो हुँदाखेरिमा चाहिँ हामीले अहिले अलिकति केही समय कुरेर हाम्रो थ्योरी क्लास अब हामीले मङ्सिरको अन्त्यसम्म भनेका छौँ। त्यसपछि अलिकति प्र्याक्टिकल, त्यही बिचमा हामीले प्र्याक्टिकलहरू पनि गर्न सक्छौँ होला सायद। किनभनेदेखि अब हामीले हेर्ने भने त हाम्रो अहिले सार्क रिजनमा इन्डिया, पाकिस्तान, बङ्गलादेशमा के गरिरहनु भएको छ। अब इन्डियामा अहिले धेरै खुला भइसक्यो। हजुर अब एक्जाम पनि फेस टु फेस एक्जाम पनि अस्ति भर्खर चल्यो भन्दाखेरिमा अब बिस्तारै यो चाहिँ जुन हामी चाहिँ अब यो 1.5 वर्षसम्म कोभिडसँगै चाहिँ अब बाँच्न पर्ने परिस्थिति आएको छ। हजुर हजुर होइन, अब त्यसरी चाहिँ अब हामी चाहिँ प्र्याक्टिकल क्लास पनि चलाउने पक्षमा छौँ। अब मसँग चाहिने केही यस्ता चाहिने जिज्ञासाहरू पनि आएका छन्। विशेष गरेर अब सर आउनुहुन्छ, जुन अब इन्जिनियरिङ अध्ययन संस्थानको डिन आउँदै हुनुहुन्छ, त्यसमा पनि कार्यरत भनौँ न, अब वर्तमान डिन आउँदै हुनुहुन्छ भनेपछि केही न केही जिज्ञासाहरू हुन्छन् नै। अब त्यो जिज्ञासा के छ भने, जस्तै इन्जिनियरिङ अध्ययन संस्थान स्वयंमा स्वचालित एउटा संस्था हो र यो संस्थाले अनलाइन कक्षाहरू अनि त्यस पछाडि त्यसका चाहिँ परीक्षा प्रणालीहरू र त्यस्तै गरेर यो डिजिटल सिस्टमलाई कसरी विकास गर्दैछ र त्यो कतिको प्रभावकारी बनाउँदैछ र कतिको प्रभावकारी हुन्छ भन्ने उहाँले अनुमान गर्नुभएको रहेछ। यो हाम्रो जिज्ञासा पनि राखिदिनुहोस् है भनेर चाहिँ नि साथीहरूले राख्नु भएको छ सर। अब यो चाहिँ आजकल म बिहान उठेदेखिको सरले सोध्नु भएको कुरो नै ट्याकल गरेर पछि राख्नुपर्छ मलाई। हजुर सर हजुर बिहानदेखि नै। अब कस्तो भनेदेखि हामीले चाहिँ थ्योरिटिकल चाहिँ हामीले लिन सक्छौँ, हजुर प्र्याक्टिकल गर्नलाई समस्या छ। इन्जिनियरिङमा प्र्याक्टिकल नगरिकन हुँदैन। हजुर हजुर त्यही भएर मैले चाहिँ अघि नै सरहरूलाई चाहिँ यहाँ सबलाई निवेदन के गरेको भनेदेखि हामीले यो अब कोभिडसँगै बाँच्न पर्ने परिस्थिति छ। हजुर अब परीक्षाको कुरो गर्नुहुन्छ भनेदेखि मतलब यो इन्जिनियरिङको परीक्षा भने हामी सकेसम्म फेस टु फेस परीक्षा नै लिने पक्षमा छौँ। हजुर हजुर र होपफुल्ली अब 2-3 महिनाभित्र अलिकति केही स्थिति सामान्य भएर हामीले चाहिँ अब यो सामाजिक दूरीको मर्यादा पनि कायम गरेर परीक्षा लिन सकियो भनेदेखि त्यो नै उत्तम हुन्छ। हजुर यदि त्यो सकिएन, परिस्थिति चाहिँ एकदमै अनुकूल भएन भने भनेदेखि हामीले चाहिँ त्यसको अल्टरनेट पनि हामीले सोचिरहेका छौँ। हजुर अब त्यो चाहिँ सोच्न पर्ने बेला पनि आयो र यो सोच्दाखेरिमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब हाम्रो नेपालमा इन्जिनियरिङ शिक्षामा चाहिँ धेरै जसो मान्छेले चिन्ने अब पुल्चोक क्याम्पस भन्ने बित्तिकै धेरै अगाडिदेखिको एउटा मर्यादित संस्थाको रूपमा चाहिँ चिनिरहेको छ र हामीले यो भएको मर्यादालाई पनि कायम राख्दै कोभिडको समस्या पनि सोचेर विचार गरेर कसरी चाहिँ परीक्षा सञ्चालन गर्दाखेरिमा मिनिमम इरर हुने हिसाबले परीक्षा गर्न सक्छौँ त्यो बारेमा पनि हामीले सोचिराखेको छौँ। अब यसको अर्थ चाहिँ के हो भनेदेखि यदि परिस्थिति सामान्य भयो भनेदेखि हामी चाहिँ फेस टु फेस परीक्षा नै लिन्छौँ। हजुर हजुर अब त्यसमा चाहिँ अहिले सम्म हामीहरू जति बस्यौँ भनौँ साहेबदिन सरहरू त्यसपछि क्याम्पस चिफ सरहरू बस्दाखेरिमा चाहिँ हामी सबैको धारणा चाहिँ यही छ। ए हजुर सर, अब मैले जस्तै प्राध्यापक डाक्टर शशिधर राम जोशी सर जुन अहिले डिन हुनुहुन्छ र यो कुरा आइसकेपछि यहाँ अलिकति डाइनामिक
र के अरे एउटा क्रिएटिभ पर्सनालिटिज भएको चाहिँ नि व्यक्तित्व भन्ने खालको कुरा आएको छ। अब यहाँ चाहिँ नि डिन भइराख्दाखेरिमा यो के अरे इन्जिनियरिङ अध्ययन संस्थानको डिन भइराख्दाखेरिमा यो त्यो इन्जिनियरिङ अध्ययन संस्थानको विकास र अनुसन्धानमा यहाँले छुट्टै खालका केही त्यस्ता नयाँ भिजनहरू पनि केही ल्याउने सोच बनाउनु भएको छ कि छैन, र एउटा असामान्य मान्छेले यो बेलामा छुट्टै तरिकाले विकास गर्ने त्यस्ता सोचहरू विकास भएको छ छैन, एकचोटि हामीलाई चाहिँ प्रष्ट भन्न लगाइदिनुहोस् है भनेर पनि यस्ता जिज्ञासा राख्नु भएको थियो। धन्यवाद थापाजी, यो चाहिँ तपाईँले धेरै राम्रो प्रश्न सोध्नुभयो। हजुर सर, म चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानमा केही परिवर्तन गर्न सकिन्छ कि उनलाई चाहिँ हाम्रा निवर्तमान डिनज्यूहरूले आफ्नो समयमा धेरै राम्रो कामहरू गर्नुभएको छ, उहाँहरूलाई चाहिँ मैले धन्यवाद दिनै पर्छ। पक्कै पनि हजुर। र अब यो अनुसन्धानको कार्य भन्दाखेरिमा चाहिँ मैले यहाँहरूलाई के पनि निवेदन गर्छु भनेदेखि, अब मैले चाहिँ मेरो इन्डिया आरइसी सुरतबाट गरेको र युनिभर्सिटी मैले टप गरेको थिएँ, गोल्ड मेडल ल्याएको हो मैले। त्यसपछि मैले मास्टर्स क्यानाडा जस्तो ठाउँमा गरेँ, युनिभर्सिटी अफ क्यालगरी, संसारको एउटा चाहिँ हाई ऱ्याङ्किङ युनिभर्सिटी थियो। अब त्यहाँबाट पनि धेरै अनुसन्धानहरूको कुरो सिक्ने मौका पाएँ र म चाहिँ जापानको ओसाका स्याङ्ग्यो युनिभर्सिटीमा रिसर्च फेलो भएर काम गरेको। अनि त्यो हुँदाखेरिमा चाहिँ हाम्रो इन्जिनियरिङमा अब अनुसन्धानमा हामी कसरी माथि जान सक्छौँ, यो बारेमा चाहिँ हामी र म र मेरो साथीहरू हामीले धेरै चिन्तन मनन गरिरहेको छौँ। अनुसन्धानको केही कार्यहरू भएको छ, अझ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा हामी कसरी जान सक्छौँ त्यो सोचाइमा अहिले हामी छौँ। र यसको लागि चाहिँ अलिकति कार्यविधि बनाउनको लागि मैले एकजना सहायक डिन सरको संयोजकत्वमा एउटा कमिटी पनि बनाउँदैछु मैले, होइन। अनि अब कस्तो हुन्छ भनेदेखि युनिभर्सिटीको चाहिँ वर्ल्ड ऱ्याङ्किङ भन्ने हुन्छ। अहिले त्रिभुवन विश्वविद्यालयको वर्ल्ड ऱ्याङ्किङमा हामी जाँदाखेरिमा चाहिँ 4300 नम्बरमा पर्छ। अब त्यो इन्जिनियरिङ अध्ययन संस्थान र किनभनेदेखि हामी त त्रिभुवन विश्वविद्यालय अन्तर्गत पऱ्यौँ। अब त्यो ऱ्याङ्किङ चाहिँ हामीले स्पेसल्ली इन्जिनियरिङ, अब मैले समग्र रूपमा त्रिभुवन विश्वविद्यालयको पुरै कुरो त मैले गर्न मिल्दैन। मैले चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको कुरो गर्दाखेरिमा हामीले ऱ्याङ्किङ बढाउनलाई चाहिँ गर्ने विभिन्न उपायहरू छन्। जस्तो हाम्रो शिक्षकहरूले चाहिँ पब्लिस गर्नुभएको पेपरहरू, त्यसलाई हामीले चाहिँ रिसर्च गेट यस्तोमा सबमा राख्ने, अनि हाम्रा प्रत्येक अनुसन्धान गर्ने शिक्षक सर तथा म्याडमहरूको गुगल स्कलरमा चाहिँ रेजिस्टर गराउने। भनेको मतलब काम चाहिँ भएको छ, तर भएको काम चाहिँ त्यो चाहिँ एक्सपोज भएन। अब यो एक्सपोजरलाई कसरी बढाउने, अब त्यतातिर चाहिँ मैले ध्यान दिइरहेको छु र सायद अब अलिकति यसमा हामीले धेरै एक्सर्साइज गरिरहेको छौँ र यसको आउटपुट चाहिँ हामी निकाल्न सक्छौँ जस्तो लाग्छ अनुसन्धानको हिसाबले। पक्कै पनि यहाँहरू सफल बन्नुहोस्, किनकि लगभग धेरै जुन यो क्षेत्रको व्यक्तित्वहरूले र शैक्षिक जमातले यहाँबाट ठुलो आशा गरेको छ सर। त्यो आशालाई कम्तीमा पनि केही न केही आश्वस्त पार्नको लागि केही छनकहरू देखिउन्। हामीले यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित जुन शिक्षा बहस मार्फत पनि हामी यहाँलाई चाहिँ नि आग्रह अनुरोध गर्छौँ र यहाँलाई अझै ती जाँगरहरू बढ्दै जाउन्, यो हामीले चाहिँ नि सदिक्षा व्यक्त गर्यौँ यहाँ समक्ष। अब मैले फेरि अर्को जिज्ञासा, अलिकति यो क्रिटिकल जिज्ञासा छ सर। यो जस्तै त्यो क्रिटिकल जिज्ञासा के रह्यो भन्दाखेरिमा इन्जिनियरिङ अध्ययन संस्थान विशेष गरेर पुल्चोक क्याम्पसले मास्टर र हजुरको चाहिने पोस्ट मास्टर चाहिने गर्न धान्न नसकेको अवस्था छ
भन्ने खालका धेरै गुनासाहरू आएका छन्। मास्टर कक्षाहरू सञ्चालन र अझै पिएचडीकै कुराहरू गरौँ, त्यो धान्न नसकेको अवस्था छ। तर इन्जिनियरिङ अध्ययन संस्थानले प्राइभेट कलेजहरूलाई प्राइभेटद्वारा निजी के अरे स्थापित कलेजहरूलाई यो सम्बन्धन दिँदैन र यसैको कारणले ठुलो धनराशि त्यसमा पनि डलर खल्तीमा बोकेर, देशमा भएको डलर खल्तीमा बोकेर, अनि एउटा दक्ष म्यान पावरलाई यही कारणले हामीले चाहिँ नि धकेल्दैछौँ, बाध्य पार्दैछौँ के यो के अरे निजी कलेजहरूलाई पनि मास्टर कक्षाहरू सञ्चालन गर्न दिँदा हुँदैन के? निजी कलेजहरूलाई अविश्वास गर्नुको कारण के हो? अलिकति प्रश्न रूपमा राखिदिनुहोस् है। भन्नुभएको थियो अब एउटा डिन जस्तो व्यक्तित्वको नाताले अलिक छेर्लाङ्गै पारिदिनु पर्यो सर यसको बारेमा। धन्यवाद। यो चाहिँ म अलिकति यसमा अलिकति ब्याकग्राउन्डबाटै कुरो गर्नुपर्छ। प्लिज सर। अब मैले 2042 साल आजभन्दा चाहिँ 35 वर्ष अगाडि इन्जिनियरिङ अध्ययन संस्थानमा प्रवेश गरेको। आज 35 वर्ष भइसक्यो। हजुर। मैले इन्जिनियरिङ अध्ययन संस्थानमा प्रवेश गर्दाखेरिमा हामी कहाँ डिप्लोमा प्रोग्राम मात्र थियो। हजुर हजुर। हामीले ब्याचलर प्रोग्राम ल्यायौँ, मास्टर्स प्रोग्राम ल्यायौँ, पिएचडी ल्यायौँ है। यो 35 वर्षको समयमा एक हिसाबले चाहिँ त्यसलाई अब जाइन्ट लिपै भन्नुपर्छ। गर्नलाई धेरै मेहनत पनि गर्नु पर्यो। अब सरले सोध्नु भएको प्रश्नमा हामीले मास्टर्स प्रोग्राम ल्याएको मलाई अब 1995 मा पहिलो मास्टर्स प्रोग्राम ल्यायौँ र सौभाग्यवश त्यो बेलामा म सहायक डिन थिएँ इन्जिनियरिङ अध्ययन संस्थानको। दुईटा चाहिँ मास्टर्स प्रोग्राम। अब मास्टर्स प्रोग्राम ल्याउनको लागि चाहिँ धेरै मेहनत पनि गर्नु पर्यो। हामीले चाहिँ इन्डियाको आइआइटीहरूसित चाहिँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन गरेर चाहिँ गऱ्यौँ। अनि बिस्तारै अहिलेको यो स्टेजमा आइराखेका छौँ। अब यहाँले सोध्नु भएको प्रश्न चाहिँ अब जस्तो एफिलिएटेड क्याम्पस, म चाहिँ प्राइभेट क्याम्पस भन्दिनँ, एफिलिएटेड क्याम्पस होइन। प्राइभेट भन्नु र एफिलिएटेड भन्नुमा अलिकति फरक हुन्छ। हजुर ठिक छ सर, अब त्यो यहाँको भाषा भयो। इन्जिनियरिङ अध्ययन संस्थानको एफिलिएटेड क्याम्पसहरूमा मास्टर्स प्रोग्राम हामीले नदिने भन्ने होइन। हजुर। र मलाई अझसम्म पनि थाहा छैन, किनभनेदेखि म चाहिँ आइयुएको अलिकति सिनियर फ्याकल्टी भएकोले म चाहिँ यो चाहिँ सब्जेक्ट कमिटीको चाहिँ चेयरम्यान भएर पनि काम गरेँ। हजुर सर। अनि त्यसपछि हाम्रो फ्याकल्टी बोर्डको चाहिँ सब्जेक्टको मेम्बर भएर पनि काम गरेँ। अब अहिलेसम्म प्राइभेट कलेजहरूले चाहिँ के अरे एफिलिएटेड कलेजहरू उहाँहरूले हामी मास्टर्स प्रोग्राम चलाउँछु भनेर प्रपोजल आएको चाहिँ मलाई अहिलेसम्म थाहा छैन है। ए हजुर हजुर। मलाई चाहिँ थाहा छैन। हजुर। यदि प्राइभेट एफिलिएटेड क्याम्पसले पनि इफेक्टिभ हिसाबले चलाउनु हुन्छ भनेदेखि म त स्वागत गर्छु यो कुरो। म त रोक्ने पक्षमा छैन। हजुर हजुर। हामीले चाहिँ मास्टर्स प्रोग्राम हाम्रो इन्जिनियरिङ अध्ययन संस्थानको कन्स्टिट्युएन्ट क्याम्पस हामीले सबमा चलाइरहेका छौँ। हजुर हजुर। र यदि प्राइभेट कलेजकोबाट पनि उहाँहरूले राम्रो प्रपोजल लिएर आउनुहुन्छ भनेदेखि त्यो त मेरो लागि त स्वागत योग्य हो। अनि एउटा हजुर यहाँसँग अलिकति मैले क्लियर पार्न खोजेँ। जस्तै योभन्दा लगभग योभन्दा अघिल्लो अथवा अलि योभन्दा ठ्याक्कै यो होइन, योभन्दा अघिल्लोमा चाहिँ नि मैले हाम्रो रामेश्वर रिजाल सर यो केइसी कलेजको चाहिँ नि प्रिन्सिपल यहाँ आउनु भएको थियो। मैले नामै लिएर भने र अनि अलिकति प्राइभेट कलेजहरूलाई चाहिँ नि टियुको जुन एफिलिएसन भएका जुन कलेजहरू हुन् त्यो हामीलाई चाहिँ अलिकति त्यस्तो त्यति इजिली लिइदिनुहुन्न
भन्ने एउटा गुनासो आएको थियो। एउटा अर्को चाहिँ नि होइन के तपाईँहरूसँग इन्फ्रास्ट्रक्चर चाहिँ नि राम्रो छ होइन, हाम्रो लगभग मैले हेर्दाखेरिमा यदि केहीसिकै कुरा गर्यो भने मैले उहाँको विज्ञापन गरेको छैन, भनाइलाई मात्रै हो यो। हेऱ्यो भने पनि हामी एकदम इन्फ्रास्ट्रक्चरमा हामी कुनै कलेजभन्दा कम छैनौँ, हामी एकदम राम्रो छ र ल्यान्ड पनि हाम्रो धेरै छ, हरेक हिसाबले बिल्डिङ पनि हामीले त्यही रूपले गरेका छौँ र पनि किन विश्वास गरिराखेका छैन भन्ने जस्तो कुराहरू पनि आएको थियो कि सर। अब विश्वास अब मेरो कुरो गरौँ है। हजुर पहिला के भयो मलाई थाहा छैन। हजुर सर हजुर। मैले अब सरहरूले सुनिराख्नु भएको छ, हाम्रो एफिलिएटेड कलेजको सरहरूले पनि हजुर भने म चाहिँ एउटा कुरो के भन्छु प्लिज भन्दाखेरि सर हामीले त्यसमा रिजर्भेसन के पनि राखेको छैन, पर्सनल्ली मैले राखेको छैन। हजुर हजुर डिनको हिसाबले हजुर राम्रो मास्टर्स प्रोग्राम चलाउन हामी सक्छौँ भनेर प्रपोजल दिनु पर्यो, हामी कहाँ फ्याकल्टीहरू छ भनेर दिनु पर्यो, रिसर्चको प्रोभिजन छ भनेर चाहिँ दिनु पर्यो, हाम्रो फर्म्याट छ, त्यो प्रपोजल दिनुहोस्, म चाहिँ त्यसलाई स्वागत गर्छु। हाम्रो चाहिँ प्रोसेस छ, फेरि त्रिभुवन विश्वविद्यालयको आफ्नै प्रोसेस छ पुरानो विश्वविद्यालयको हिसाबले। म प्रोसेसमा राखिदिन्छु, डिस्कसन गर्न दिन्छु। रोक्ने कुरो छैन, किन रोक्ने? म त जहिले पनि त्यही भन्छु, रोक्नुपर्ने कारणै छैन। यदि अर्को कुनै कम्पिटेन्टहरूले चाहिँ के गर्न चाहनुहुन्छ भनेदेखि म त एकदमै खुला हृदयको मान्छे हो, म त राम्रो कामलाई जहिले पनि स्वागत गर्छु होइन। अब त्यसमा चाहिँ प्रपोजल आयो भनेदेखि हामी अवश्य विचार गर्छौँ, त्यसमा चाहिँ केही फरक पर्दैन। अब यहाँ अलिकति अर्को जिज्ञासा छ सर, सरलाई धन्यवाद, किनभने हामीले त्यस्तो कसैले त्यस्तो प्रपोजल राख्नुहुन्छ इच्छा छ भनेदेखि कसैको इच्छा मार्ने खालको व्यवहार यो चाहिँ नि हाम्रो इन्जिनियरिङ अध्ययन संस्थानले गर्दैन र त्यसलाई इम्पावर गर्ने भूमिका चाहिँ नि मेरो तर्फबाट पूर्ण सहयोगी रहन्छ भन्ने खालको कुरा एउटा डिन जस्तो व्यक्तित्व र यस्तो एउटा अनुभवले खारिएको व्यक्तित्वले भन्दै गर्दाखेरिमा विश्वास गर्नै पर्ने हुन्छ र नगरी हुँदैन भन्ने हामीले पनि त्यो निष्कर्ष निकाल्छौँ। र अब मैले चाहिँ नि सरसँग अलिकति यो अपडेट सम्बन्धी कुराहरू गरेँ मैले। अब यो अपडेट सम्बन्धी कुरा कस्तो भन्दाखेरिमा यो इन्जिनियरिङ जुन अध्ययन संस्थानको करिकुलम जुन छ त्यो प्रत्येक 4 वर्षमा त्यसलाई चाहिँ नि अपडेट गर्नुपर्छ भन्ने खालको विधानत उल्लेख भएका कुराहरू छन् र अब तर अहिले चाहिँ त्यो कोर्स अपडेट नभएको निकै समय चाहिँ नि भयो। त्यही कारणले पनि इन्जिनियरिङ अध्ययन संस्थान अपडेटिङमा अरूको दाँजोमा विशेष गरेर अरू जुन युनिभर्सिटी विशेष नेपालको होइन कि अरू विदेशसँग कम्पिटेन्ट हुनको लागि अलिकति समस्या परेको छ। अनि किन यसरी यो अपडेटिङहरू रोकिनेको कारण के हो र सर डिन भएको बेलामा त अपडेटिङ हुन्छ कि हुँदैन अलिक क्लियरै कुरा गर्न लगाइदिनुहोस् है भनेर अर्को जिज्ञासा आएको छ सर। थापाजी धन्यवाद, यो तपाईँले चाहिँ ठ्याक्क एकदमै आज भर्खर 2-3 दिन अगाडि हाम्रो चाहिँ सिलेबस अपडेट गर्ने मिटिङै भइरहेको थियो। हजुर सर होइन। अब यो फेरि कस्तो भनेदेखि यो सौभाग्यवश सिनियर भएको हिसाबले चाहिँ म चाहिँ अब विषय समितिको अध्यक्ष थिएँ इलेक्ट्रोनिक्स र कम्प्युटर इन्जिनियरिङको। इन्जिनियरिङ अध्ययन संस्थानले अब सिलेबस मोडिफाई गर्ने भनेर 6 महिना अगाडि बनाएको कमिटी थियो, त्यो कमिटीको म सदस्य थिएँ। अनि अब कोभिडको कारणले अलिकति रोकियो। रोकिएपछि फेरि हामीले अनलाइन मिटिङ गऱ्यौँ, होइन हामीले फेस टु फेस मिटिङै गऱ्यौँ। अनि त्यो बेलामा चाहिँ मैले के भने भनेदेखि म चाहिँ पहिला सदस्य थिएँ र अहिले चाहिँ म चाहिँ डिनको हिसाबले यहाँ अब बोल्नु पर्यो। हाम्रो सिलेबसको मोडिफिकेसनको प्रोसेसमा छ, हाम्रो नयाँ सिलेबस आउँछ र त्यो सिलेबसमा हामीले चाहिँ सर्टेन मोडिफाई गर्दैछौँ। हेर्नुहोस्, मोडिफिकेसन भने कस्तो भनेदेखि हाम्रो अहिले एब्सोल्युट मार्किङको सिस्टम छ होइन। 75% नम्बर आयो, 80% नम्बर आयो। अब समस्या के हुँदो रहेछ भनेदेखि विदेशमा पढ्न जाने मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सिजिपिए कति छ, ग्रेड कति छ भनेर सोध्छन्। अब हामी त्यो दिशामा पनि हामी जाँदैछौँ। एउटा बाहिरको यो धेरै अगाडिदेखिको कुरो चल्या हो, अब यो पालि चाहिँ हामी चाहिँ यो इम्प्लिमेन्ट गर्छौँ होइन सिजिपिए सिस्टम। अनि अर्को कुरो चाहिँ के भनेदेखि इन्डस्ट्रीसित अलिकति बढी इन्टरेक्सन गर्छौँ हामी।
पहिला पनि हामीले गरे आएको। हजुर यो पालि चाहिँ इन्डस्ट्रीसित अझ बढी इन्टरेक्सन गर्छौँ कोर्सहरू डेभलप गर्नको लागि। हजुर र हामीले बनाएको प्रडक्ट एउटा राष्ट्रिय स्तरमा पनि राम्ररी चाहिँ काम गर्न सक्नु पर्यो। दोस्रो, नामै विश्वविद्यालय हो। विश्वविद्यालयको अर्थ के हो? हामीले प्रोडक्सन गरेको विद्यार्थी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उत्तिकै सजग भएर काम गर्न सक्नुपर्छ। किन नामै विश्वविद्यालय होइन, देशको लागि मात्र होइन कि यो त विश्वकै लागि नै हुन्छ विश्वविद्यालयको कन्सेप्ट। अब त्यो चाहिँ मोडिफिकेसन सिलेबस चाहिँ आउँछ। हजुर हामीले मोडिफाई गर्छौँ, कमिटी बनिसकेको छ, हाम्रो मिटिङ पनि भइसकेको छ। अब यो कोभिडको समस्या नभएको भए हाम्रो सायद यही ब्याचदेखिको हामीले गर्न सक्थ्यौँ। अब हाम्रो अहिले अब फर्स्ट इयरको एडमिसनमा चाहिँ अब +2 को चाहिँ अब जाँचै भएको छैन होइन। अनि त्यो चाहिँ हामी चाहिँ यो 4 वर्षको जुन साइकलमा गर्ने भन्ने कुरा हामीले गरिरहेको छौँ। अब मैले सरलाई एउटा अनुरोध गर्दै यो कुरा राखेँ, एउटा दिग्गज व्यक्तित्व अविश्वास गर्यो भनेर नभन्दिन आग्रह गर्दै एउटा जिम्मेवारीमा रहेको जुन व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै यहाँले पनि जसरी भन्नुभयो यो प्रश्न आउँछ कि जस्तो तरिकाले यहाँले सोचेर आउनु भएको हो कि त्यहाँ भएकै हो, जस्तै अब अझै मेरो जिज्ञासा यसमा जान्छ सर। अब त्यहाँ भएकै हो कि अब यो प्रश्न आउने छ, अब यो कुरा एन्सर दिनुपर्छ भनेर अथवा यसको जिज्ञासा मेटाउनुपर्छ भनेर सर तयारी गरेर आउनु भएको हो। तर हाम्रोमा चाहिँ के देखिन्छ भन्दाखेरिमा भनाइ र गराइप्रतिको त्यति मेल खाएको देखिँदैन। यही कारणले मैले सरप्रति छोटो एउटा अविश्वासपूर्ण जिज्ञासा राखेँ। माइन्ड नगरिकन यो के हो फेरि अझै यसलाई अलि स्पष्टै बनाइदिनु पर्यो। धन्यवाद थापाजी। अब यो चाहिँ यस्तो हुँदो रहेछ, यो कोहीले चाहिँ त्यस्तो गर्छन् होला। हजुर सर। तर अब मेरो चाहिँ मलाई चिन्ने मान्छेहरूलाई मेरो बानी थाहा छ। हजुर सरले चाहिँ हुने कुरो चाहिँ भन्नुहुन्छ, नहुने कुरो उहाँले कहिले पनि भन्नु हुँदैन। र यो सिलेबसको मोडिफिकेसन भइरहेको भन्ने कुरो साँचो कुरो हो। अब यो चाहिँ तपाईँले अहिले पुच्चो क्याम्पसमा इन्जिनियरिङ अध्ययन संस्थानमा फोन गरेर पनि कुन दिनमा मिटिङ भएको थियो त्यो तपाईँले थाहा पाउन सक्नुहुन्छ। धन्यवाद सर। अनि मलाई थाहा पनि थिएन तपाईँले यही प्रश्न सोध्नुहुन्छ भन्ने त मलाई त थाहा थिएन। हाम्रो प्रोसेसमा छ। हजुर सर। यसमा कुनै पनि शङ्का गर्नुपर्ने बाटो छैन। धन्यवाद सर। फेरि अब अर्को कुरा पनि यहाँले शङ्का गरे जस्तै प्रश्न, किनभने लगभग यहाँको आन्सर मेरो सोच र अहिलेको जुन मैले जुन जिज्ञासा राख्ने सोच र अहिलेको यो परिस्थितिले मेल खाएको हो कि जस्तो लाग्यो सर मलाई पनि। र अब फेरि अर्को जिज्ञासा सरसँग मैले यसरी आउँदैछु, जस्तै इन्जिनियरिङ अध्ययन संस्थान र उद्योग, इन्जिनियरिङ अध्ययन संस्थान र उद्योग जोडिनु पर्ने हो कि होइन? एउटा कुरो यो के कुराले इन्जिनियरिङ अध्ययन संस्थान अथवा त्यहाँबाट एक खालको ज्ञान हासिल गर्दै एक खालले हिँडिराखेको छ, उद्योग अर्को धन्दाले अर्को खालले चलिराखेको छ। यो एउटा प्राविधिक म्यानपावर उत्पादन गर्ने ठाउँ भएको हुनाले र यसैलाई रोजगार दिने जुन उद्योग छ कतै न कतै कनेक्सन नभएका कुराहरू आएको छ। यहाँ डिनको नाताले कनेक्सन गर्नुपर्ने आवश्यकता यहाँले देख्नुहुन्छ कि देख्नुहुन्न? यसलाई पनि अलिक प्रष्टै बनाइदिनु पर्छ। पक्कै, म त जहिले पनि देख्छु यो। हजुर। किनभनेदेखि युनिभर्सिटीले प्रोडक्सन गर्ने भने त मार्केटमा गएर त काम त गर्नु पर्यो। हजुर। काम गर्ने भने कहाँ हो? इन्डस्ट्रीमा। हजुर। त्यसैले युनिभर्सिटीले प्रोडक्सन गरेको म्यान पावर इन्डस्ट्रीमा राम्ररी एब्जर्ब हुनु पर्यो। हजुर। अनि त्यही भएर मैले अघि सरहरूलाई निवेदन गरेँ, इन्डस्ट्रीसित हामीले अझ बढी इन्टरेक्सन यो सिलेबस बनाउँदाखेरिमा गर्छौँ। हजुर। पहिला पनि भएको हो। मलाई याद छ 2000 मा एउटा प्रोग्राम भएको थियो। हजुर। त्यो प्रोग्राममा एकाडेमिया इन्डस्ट्री कन्फ्लिक्ट भनेर चाहिँ विषय राखिएको थियो। हजुर। त्यो बेलामा मैले नै आवाज उठाएको थिएँ, कन्फ्लिक्ट किन भन्नुहुन्छ? हाम्रो कन्फ्लिक्ट के छ र? युनिभर्सिटी र इन्डस्ट्रीको कन्फ्लिक्ट त छैन नि। हामीले त युनिभर्सिटी र इन्डस्ट्रीको त इन्टरेक्सन गर्ने हो। कन्फ्लिक्ट भन्दा पनि कनेक्सनतिर जानुपर्ने। हजुर। होइन, इन्टरेक्सन गर्ने, इन्टरेक्सन गरेपछि कनेक्सन हुन्छ। हजुर। होइन? अनि त्यो हुँदाखेरिमा चाहिँ हामीले चाहिँ अब प्र्याक्टिकल ओरिएन्टेडमा हामी जान पर्यो। हजुर।
प्र्याक्टिकल ओरिएन्टेडमा चाहिँ अझ जानु पर्यो भन्छु म, नगएको त होइन। हजुर अझ प्र्याक्टिकल ओरिएन्टेडमा हामी जानु पर्यो, इन्डस्ट्रीको पार्टिसिपेसन हामीले बढाउनु पर्यो हजुर र त्यो बढाएर चाहिँ हामीले काम गर्नुपर्छ भनेर चाहिँ त्यो पक्षमा छु म। अब यसैसँग जोडिएर फेरि अर्को यहाँ जिज्ञासा छ सर, मैले खालि जुन यो अध्ययन संस्थान प्राविधिक उत्पादन गर्ने अध्ययन संस्थानको सर्वश्रेष्ठ ठाउँको सर्वश्रेष्ठ व्यक्तित्व हुनुहुन्छ यो घडीमा, र कतै न कतै नेपालमा चाहिने अलिकति उद्योग धन्दाको अवस्था गिर्दो छ र यहाँबाट उत्पादित जुन एउटा दक्ष मेन पावर चाहिने पलायन हुँदैछ र हामीले ठुलो ठुलो हेरेर बस्या छौँ, कसैले दिन्छ कि अब कतैबाट बर्सिन्छ कि कसैले दिएर खाउँला भन्ने अवस्थातिर यो मुलुक गइसक्यो सर। यस्तो टिकलाग्दो अवस्था छ। मैले भन्दा यहाँले धेरै कुरा बुझ्नु भएको छ, देख्नु भएको छ। अब यहीसँग जोडेर मैले अर्को प्रश्न राख्दैछु, जस्तै रियल फिल्ड र टेक्निकल जुन यो थ्योरिटिकल नलेजको मिलान कहिले हुने हो? एउटा डिन जस्तो व्यक्तित्व यहाँ भइराख्दाखेरिमा मैले फेरि यसलाई दोहोऱ्याएँ, रियल फिल्ड र टेक्निकल थ्योरिटिकल नलेजको मिलान कहिले हुने हो र कसरी हुने हो? यो सम्भावना यहाँकै कार्यकालमा इम्पावर भएको धेरै आँखाहरूले हेर्न खोजेका छन् सर। त्यसो भएको हुनाले अलिकति सटिक र तथ्यपरक ढङ्गले चाहिँ नि यहाँको बुझाइ चाहिँ भनाइ चाहिँ राखिदिनु पर्यो सर। अब यो तपाईँले सोधेको प्रश्न चाहिँ अलि धेरै गाह्रो प्रश्न भन्छु म। हजुर सर। नेपालमा मात्र होइन, हजुर मैले चाहिँ अब पढेको अब क्यानाडामा, त्यसपछि अब इन्डियामा भनौँ होइन, अब नर्वेमा पनि अलिकति बसेँ। हजुर। अब जापानमा त म रिसर्च फेलो नै भएर हजुर सर बसेँ। त्यहाँ पनि टेलिभिजनमा जस्तो तपाईँले अहिले मलाई सोध्नु भएको प्रश्न, हजुर सर, त्यहाँ पनि मैले एक दुईजनाले यस्तै प्रश्न सोध्छन्। हजुर हजुर। युनिभर्सिटी र इन्डस्ट्रीको चाहिँ त्यति कोलाबोरेसन भएन भन्ने समस्या नेपालमा मात्र होइन संसारभरि छ। हजुर हजुर हजुर। र उहाँहरूले जुन भन्नुहुन्छ म पनि त्यही भनाइ भन्छु, नेपालको परिवेशमा पनि काम लाग्छ। हजुर हजुर। मतलब युनिभर्सिटीले हामीले गर्ने काम भने चाहिँ के हो, फन्डामेन्टल नलेज हामीले दिन्छौँ। हजुर। र फन्डामेन्टल नलेज दिइसकेपछि प्र्याक्टिकल हामीले गराउँछौँ। हो, म एउटा कुरो चाहिँ मान्छु, म स्वीकार गर्छु, हाम्रो प्र्याक्टिकल चाहिँ त्यति धेरै हामी गराउन सकेको छैन। हजुर हजुर। प्र्याक्टिकल कम्पोनेन्टमा हामीले अझ बढी जोड दिनुपर्छ र त्यो जोड दिएर चाहिँ हामी गर्छौँ। हजुर। र यसरी बिस्तारै अनि चाहिँ हामीले के गरिराखेका छौँ भनेदेखि, जस्तो ब्याचलरमा मैले तपाईँहरूलाई निवेदन, हामीले इन्डस्ट्रीको साथीहरूलाई भन्छौँ, हजुर, तपाईहरूको इन्डस्ट्रीमा कस्तो टाइपको कोर्स छ, तपाईहरू सिलेबस बनाउनुहोस्। हजुर। किनभनेदेखि युनिभर्सिटी र त्यसपछि इन्डस्ट्रीको कोलाबोरेसन भने कसरी हुन्छ भनेदेखि, हामीले थ्योरिटिकल पोर्सन र अलिकति चाहिने बेसिक प्र्याक्टिकल हामी गराउँछौँ। तपाईहरूको इन्डस्ट्रीमा चाहिने प्र्याक्टिकल कस्तो छ, एक्सपर्ट तपाईँहरूले सिलेबस बनाउनुहोस्। हजुर। सिलेबस बनाउनुहोस् र हामीलाई एउटा के हेल्प गरिदिनुहोस् भनेदेखि, तपाईँहरूको इन्डस्ट्रीमा गएर ल्याब पनि गराइदिनुहोस्। हजुर। यो कुरो मैले डिन हुनुभन्दा अगाडिदेखि नै भन्थेँ। म चाहिँ विषय समितिको अध्यक्ष धेरै समयसम्म भएँ। हजुर। त्यो बेलामा मैले इन्डस्ट्रीको साथीहरूलाई निवेदन गर्थेँ। अब त्यो भने चाहिँ खालि इलेक्ट्रोनिक्स र कम्प्युटर इन्जिनियरिङको बेलाको मात्र भयो। हजुर। अब अहिले डिनको हिसाबले पनि म इन्डस्ट्रीको साथीहरूलाई यही रिक्वेस्ट गर्छु। हजुर। जस्तो युनिभर्सिटीमा हामीले सब ल्याब चलाउनलाई हामी सक्दैनौँ, संसारको कुनै पनि युनिभर्सिटीले सक्दैन। किन इन्डस्ट्रीमा त स्पेसिफिक इक्विपमेन्टहरू हुन्छ। अब जस्तो तपाईँहरूकै यहाँ मिथिला टेलिभिजनमा भएको सबै सोफिस्टिकेटेड इक्विपमेन्ट हामीले युनिभर्सिटीमा हामीले एफोर्ड गर्न सक्दैनौँ होइन। त्यस्तै कम्युनिकेसनको, अब हाइड्रो पावर ल्याबको हाइड्रो पावरै ल्याब हामी कहाँ सानो ल्याब छ, हेर्नुहोस् मोडलहरू छ है। अनि त्यसपछि यो इन्डस्ट्रीमै भएको जस्तो ठ्याक्क त्यही मोडल चाहिँ पुरै युनिभर्सिटीले, संसारमा कुनै पनि युनिभर्सिटीले एफोर्ड गर्दैन। अब के गर्छ भनेदेखि,
युनिभर्सिटीले इन्डस्ट्रीसित कोलाबोरेसन गर्छ हजुर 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 अनि विद्यार्थी त्यो इन्डस्ट्रीमा काम गर्छन्। म तपाईँलाई एउटा सिम्पल एक्जाम्पल बताउँछु। प्लिज सर। म क्यानाडामा पढ्दाखेरिमा VLSI को हामीले ल्याब गर्नु पर्थ्यो। हजुर मैले क्यानाडामा पढ्दाखेरिमा 2टा चिप्स डिजाइन गरेका थिएँ। हजुर त्यो ल्याब चाहिँ युनिभर्सिटी अफ क्यालगरीमा त्यो ल्याब थिएन। हजुर अनि अल्बर्टा माइक्रो इलेक्ट्रोनिक्स सेन्टर भन्ने कम्पनी थियो। हजुर हजुर त्यो कम्पनीमा गएर हामीले काम गर्थ्यौँ र मैले चाहिँ मास्टर्स गर्दाखेरिमा 2टा चिप्सको मैले आफैले डिजाइन गरेको थिएँ। हजुर हगि युनिभर्सिटी अफ क्यालगरी जस्तो त्यत्रो सुविधा र साधन सम्पन्न क्यानाडाको युनिभर्सिटीमा पनि गर्न सकिँदैन। हजुर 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 त्यही भएर हामीले इन्डस्ट्रीको निडलाई फुलफिल गर्नको लागि म सबै इन्डस्ट्रीको साथीहरूलाई के अनुरोध गर्छु भनेदेखि तपाईँहरूले तर एउटा कुरो चाहिँ के हुन्छ भनेदेखि सिलेबस चाहिँ फेरि अब ब्याचलर लेभलको चाहिँ हुनु पर्यो। हजुर हजुर होइन हजुर त्यो लेभलको र इन्डस्ट्रीमा गएर विद्यार्थीहरूलाई चाहिँ ल्याब गर्ने अथवा चाहिँ इन्टर्नसिप गर्ने त्यो प्रोभिजन मिलाइदिन पर्छ। संसारमा जहाँ पनि विकास त्यसरी नै हुन्छ होइन। हजुर मैले तपाईँलाई क्यानाडाको हेर्नुहोस् एक्जाम्पल है। हाम्रोमा पनि त त्यही मोडल हुन सक्छ। हाम्रोमा पनि यो मोडल ल्याउनु पर्यो। अलिअलि त भएको छ, पुरा चाहिँ भएको छैन। अझ यो मोडललाई हामीले विकास गर्दै जानु पर्यो। युनिभर्सिटीले हामीले म्यान पावर प्रोडक्सन गर्छौँ, त्यो एब्जर्ब गर्ने त इन्डस्ट्रीले हो होइन। त्यही भएर युनिभर्सिटी र इन्डस्ट्रीको कोलाबोरेसन हुनु पर्यो, हाम्रो अन्डरस्ट्यान्डिङ हुनु पर्यो होइन। अनि त्यो गर्यो भनेदेखि विकास सम्भव हुन्छ। अब फेरि यहीसँग अलिकति जोडिने खालको लगभग हामी अब हाम्रो छलफलको अन्तिमतिर पनि पुगेका छौँ सर। जस्तै यो राष्ट्रिय विकासमा राष्ट्रिय महत्त्व राख्ने जुन उद्योगहरू हुन् अथवा जुन योजनाहरू हुन्, अब त्यो योजनाहरूको चाहिने त्यो योजनाहरू परिपालन गर्दै गर्दाखेरिमा त्यो योजनाहरू बनाउँदै गर्दाखेरिमा हामीबाट उत्पादित मेन पावर प्राविधिक मेन पावरलाई प्रयोग गरिँदैन भन्ने खालका गुनासाहरू पनि छन्। जस्तै त्यसको ठ्याक्कै भन्दाखेरिमा अप्पर तामाकोसीको कुराहरू पनि यहाँ जोडिएर आएको छ। त्यस्तै गरेर हाम्रो चाहिँ यो के अरे विकासको लाइफलाइनको रूपमा लिएको जुन यो रेल जुन ऊ पनि छ, के अरे रेल लाइनको कुराहरू पनि छ। र यस्तै गरेर बुढी गण्डकी जस्ता विविध खालका ठुला एउटा चाहिँ नि देश विकासलाई एउटा चेन्जर गेम चेन्जर जस्ता चाहिँ उद्योग धन्दाहरूमा नेपालबाट उत्पादित जुन प्राविधिक मेन पावरलाई प्रयोग गरिँदैन, कताबाट आउँछन् र भएपछि मात्रै थाहा पाइन्छ हामीले। अनि हाम्रो पालो कहिले आउने, हाम्रो मुलुक बनाउनको लागि हाम्रो पालो आउँदैन भनेर चाहिँ नि यो प्रश्न पनि राखिदिनुहोस्। कम्तीमा पनि उहाँ जस्तो व्यक्तित्व भएको बेलामा यो कुरालाई यहाँले जिज्ञासा राखिदिनु भने उहाँको पालामा उहाँले प्रवेश गराउनुहुन्छ होला भन्ने हामी चाहिँ एकदम आशावादी छौँ। यो कुरा चाहिँ नछुटाइदिनुहोस् है सर भनेर चाहिँ नि मलाई यहाँको विद्यार्थीहरूले नै यो कुरा राखेका छन् सर। उहाँहरूको पनि इच्छा र इन्ट्रेस्ट बुझेर यहाँले चाहिँ नि कुराहरू राखिदिनु। धन्यवाद थापा सर। अब यो चाहिँ मेरो सीमा रेखाभन्दा माथिको कुरो पर्यो। हजुर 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 मैले इन्जिनियरिङ अध्ययन संस्थानलाई कसरी माथि उठाउने भन्ने कुरो चाहिँ मैले भन्नु, यसमा चाहिँ मेरो चाहिँ कस्तो भनेदेखि भनाइ, अब हामीले चाहिँ जुन विदेशबाट सहयोगहरू हामीले प्राप्त गर्छौँ होइन, जस्तो वर्ल्ड ब्याङ्कबाट हामीले पाउँछौँ, एडिबीबाट पाउँछौँ। अब यो वर्ल्ड ब्याङ्क र एडिबीबाट पाउने एडहरूमा चाहिँ उहाँहरूको आफ्नै टर्म्स एन्ड कन्डिसन हुन्छ होइन। अब त्यो टर्म्स एन्ड कन्डिसन फुलफिल गर्नलाई हाम्रो एक्सपर्टहरूलाई अलिकति गाह्रो पर्यो। हाम्रो एक्सपर्टहरू पनि त बिस्तारै डेभलप गर्दै जानुभएको छ नि, बिस्तारै त्यो दिन आउँछ। हेर्नुहोस्, मैले तपाईँलाई एउटा सिम्पल एक्जाम्पल म लिन्छु। हाम्रो जुन सार्क युनिभर्सिटी बन्यो नि, मैले भने यहाँलाई म चाहिँ हाम्रो सार्क युनिभर्सिटीको दिल्लीमा 1 वर्ष भिजिटिङ प्रोफेसर भएर मैले त्यहाँ काम पनि गरेँ। त्यो सार्क युनिभर्सिटीको डिजाइन गर्नलाई हाम्रो 8वटा सार्कको मुलुकहरूको एक्सपर्टहरूले प्रपोजल राख्नु भएको थियो।
त्यो प्रपोजलमा हाम्रो नेपालको एक्सपर्टको प्रपोजल एक्सेप्ट भयो। यो त हाम्रो गौरवको कुरो हो। हामी कहाँ छौँ यो क्षेत्रमा भन्दा त त्यसले त प्रमाणित गर्यो नि। प्रमाणित गर्यो हजुर हजुर हैन। मतलब यो कुरो भने चाहिँ एक रात दुई रात दुई दिनमा हुने कुरो होइन के। मैले एउटा एक्जाम्पल लिन्छु अघि त्यत्रो सार्कको 8वटा देशमा इन्डियाको त्यत्रो कम्पिटिसन भएको उसमा हाम्रो नेपालको चाहिँ आर्किटेक्टहरूले दिनुभएको प्रपोजललाई एक्सेप्ट गरेर साउथ एसियन युनिभर्सिटी यो दिल्लीको मैदानघारी भन्ने ठाउँमा चाहिँ बन्यो। हजुर हजुर है। अब यस्तै बिस्तारै चाहिँ हुन्छ। मान्छेले आफ्नो अनुभव पनि बढाउँदै जानु पर्यो, एक्सपर्टिज पनि बढाउँदै जानु पर्यो। त्यो गर्दै गएपछि आउँछ यो दिन। हजुर हैन। म चाहिँ एकदमै अप्टिमिस्टिक मान्छे हुँ र एक दिन चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरोमा चाहिँ विश्वास गर्छु। अनि हुन त अब सरले लगभग हाम्रो चाहिँ नि जुन सार्क कन्ट्रीहरूको जुन त्यो उसमा एक्जिबिसनमा अथवा चाहिँ त्यो पार्टिसिपेसनमा हाम्रो प्रपोजल एक्सेप्ट भएको कुरा त सरले भन्नु नै भइहाल्यो। अझै पनि थोरै छोटोमा अनि हाम्रो चाहिँ नि सार्क कन्ट्री अथवा एसियामा हाम्रो इन्जिनियरिङ क्षेत्र कुन अवस्थामा छ र यहाँले कसरी बुझ्नु भएको छ सर? अब यो चाहिँ यस्तो हो। अब जस्तो मैले अब हाम्रो पुल्चोक क्याम्पसकै हजुर हजुर अब पुल्चोक क्याम्पसबाट मैले ब्याचलरमा पनि पढाएँ, मास्टर्समा पनि पढाएँ। हजुर। विभिन्न विद्यार्थी अहिले अमेरिकाको स्ट्यान्डर्ड युनिभर्सिटीमा प्रोफेसर भइसकेका छन्। हजुर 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 हजुर। भनेको मतलब हाम्रो मास्टर्स र ब्याचलर प्रोग्रामको राम्रो महत्त्व भयो बाहिर। पछि त पिएचडी त अमेरिकाबाटै गरे हो हैन। मेरै आफ्नै विद्यार्थी अहिले अमेरिकामा प्रोफेसर छन्, जापानमा प्रोफेसर छन्। मैले आफैले पढाएको विद्यार्थीहरू पुल्चोक क्याम्पसमा हैन। भन्दाखेरिमा यो एसियन रिजन मात्र होइन, हाम्रो विद्यार्थीहरू त विभिन्न एकदमै विकसित देश, अमेरिका जस्तो देश, क्यानाडा जस्तो देश, जापान जस्तो देश, अस्ट्रेलिया जस्तो देशमा माथिल्लो पोजिसनमा पुगिसकेका छन् हैन। अब एसियाको उसमा पनि विभिन्न बेलामा चाहिँ हाम्रो एक्सपर्टहरू चाहिँ इन्डोनेसिया त्यहाँ गएर काम गरिरहेका छन्। हाम्रै पुल्चोकका साथीहरूले पनि गरिरहेका छन्। अब यो एक्सपोजर चाहिँ बिस्तारै बढ्छ। किनभनेदेखि हामीले पनि त अलिकति मेहनत त गर्नु पर्यो नि हैन। आफूले पनि मेहनत गर्नु पर्यो अनि मेहनतको फल पाइन्छ। हजुर। भनेपछि यसको अर्थ हो नेपालको इन्टेलेक्चुअलिटी चाहिँ नि हाइब्रिडमा छ भनेर यहाँको भनाइबाट बुझ्न मिल्छ सर? हजुर पक्कै मिल्छ। हजुर पक्कै मिल्छ। त्यो चाहिँ किन गरिराख्नु भएको छ। मतलब समस्या चाहिँ के हो, धेरैले अझसम्म गर्न पाउनु भएको छैन। त्यो पनि बिस्तारै हुन्छ। मलाई चाहिँ जहिले पनि विश्वास गर्छु म यो कुरो हैन। एक्सपोजर भने त हामीले बढाउँदै लाने हो। बाहिर गएर मान्छेले काम गरेर अब त्यो ठाउँमा चाहिँ अरूहरूलाई सन्तुष्ट बनाउन सक्यो, बिस्तारै गर्दै गएपछि अनि प्रगति हुन्छ। हजुर। अब लगभग हामी अन्तिमतिर गयौँ सर। हजुर। अब यो अन्तिमतिर जाँदाखेरिमा यहाँको आफ्नो छोटो भनाइ केही छ भने र अनि यो मिथिला नेपाल टेलिभिजनले जुन खालको शिक्षा बहस, यही खालको शिक्षा बहस नेपालमा धेरै मिडियाहरू भए पनि अरू मिडियाबाट सञ्चालित छैन। सायद यहाँले पनि बुझ्नु देख्नु भएको पनि होला। यहाँ धेरै चाहिँ एउटा क्वालिफाइड व्यक्तित्वहरूको उपस्थित भइसकेको कुरा मैले पनि निवेदन गरेँ। आज स्वयं यहाँ पनि उपस्थित हुनुहुन्छ। अब यहाँका ती केही छुटपुट कुराहरू भन्नै पर्ने छुटेका कुराहरू र यो कार्यक्रमलाई के सुझाव दिँदै सर र मेरो यो बसाइ चाहिँ नि हामीले विसर्जन गर्छौँ सर? धन्यवाद थापाजी। यो चाहिँ मलाई एउटा कुरोमा के विश्वास लाग्छ भनेदेखि परिवर्तन भने आमूल एकैचोटि हुँदैन। हामीले परिवर्तन गर्नलाई आफूले पनि मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ। मैले आफैले भन्छु, म दिनमा 14 घन्टा अहिले पनि काम गर्छु। मेरै विद्यार्थीहरूले भन्छन् कि सरले कसरी गर्न सक्नुहुन्छ भने। त्यो भने इच्छा शक्ति हो। मान्छेले काम गर्नु पर्यो, काम गरेर मेहनत गरेर देखाउन सक्नु पर्यो हैन। अरूको कुरो मात्र काटेर, अरूको खुट्टा मात्र तानेर हुँदैन। आफूले मेहनत गर्नु पर्यो। त्यो मेहनत गरेपछि मेहनतको फल चाहिँ पक्कै पाइन्छ।
मेरो एउटा भनाइ चाहिँ त्यो हजुर मैले जहिले पनि के भन्छु भनेदेखि सकेसम्म अरूलाई सहयोग गर्नुहोस्। हजुर यदि तपाईँले अरूलाई सहयोग गर्ने बानी गर्नुभयो भनेदेखि आफूलाई आवश्यकता परेको बेलामा तपाईँले अरूबाट सहयोग पाउनुहुन्छ। हजुर हजुर हेल्प अदर देन यु विल गेट हेल्प फ्रम अदर, मेरो चाहिँ बेसिक मोटो यही हो। हजुर सर र अब मिथिला टेलिभिजनलाई अब तपाईँहरूले यसरी शिक्षा बहस जस्तो राम्रो प्रोग्राम चलाउनु भएको छ, यो प्रोग्रामलाई चाहिँ अझ तपाईँहरूले अब इफेक्टिभ त धेरै इफेक्टिभ भएको छ, मैले सुने पनि छु। हजुर सर र सायद भविष्यमा अब जस्तो मलाई बोलाउनु भयो, एकजनालाई मात्र बोलाइराख्नु भएको छ, हजुर सर हजुर अझ यो बहसलाई चाहिँ तपाईँहरूले अझ विस्तृत गर्नुहोस् न, हजुर हजुर इन्टरएक्टिभ बनाउनुहोस्। हजुर सर जस्तो एजुकेसन फिल्डको मान्छे म भएँ, हजुर तपाईँले इन्डस्ट्रीको मान्छे पनि बोलाउनुहोस्, पक्कै पनि हजुर विद्यार्थीलाई बोलाउनुहोस् पास गरेको, हजुर हजुर अनि त्यसपछि इन्टरएक्टिभ बनाइदिनुहोस् हजुर होइन। जस्तो अब मैले बोल्दाखेरिमा त म त युनिभर्सिटीको जहिले पनि प्रशंसै गरेर बोल्छु नि हजुर हजुर होइन, हजुर तर मैले झुटो प्रशंसा चाहिँ गरेको छैन है फेरि। हजुर हजुर सर तैपनि अब आफू चाहिँ विगत अब 35 वर्षदेखिको शिक्षा पेसामा लागेकोले मलाई शिक्षा पेसा मनपर्छ हजुर सर होइन, मैले शिक्षा पेसाको बयानै गर्छु। हजुर सर अब तपाईँहरूले यसरी गर्नुभयो भनेदेखि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ, अझ बेटर हुन्छ जस्तो लाग्छ। बेटर त बेटर छ पक्कै, हजुर अझ बेटर हुन्छ जस्तो लाग्छ। धन्यवाद। पक्कै पनि हाम्रो शशिधर राम जोशी सर यहाँ स्वयंमा प्राध्यापक र डाक्टर पनि हुनुहुन्छ, र त्यो मात्र होइन अहिले वर्तमान चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको यहाँ डिन पनि हुनुहुन्छ। यहाँले दिनुभएका सुझावहरू हामीले पक्कै पनि त्यसको परिपालना गर्नेछौँ, र त्यो बृहत बहसमा हामी सरलाई पनि पहिलो बृहत बहसमा हामी सरलाई पनि छुटाउने छैनौँ। मैले यही टेलिभिजनै अगाडि यो क्षेत्रको पहिलो बहसमा चाहिँ नि यहाँ पनि सर पनि उपस्थित हुनुहुनेछ भन्ने मैले चाहिँ नि आम दर्शकहरूलाई पनि यहीँबाटै सुझाएँ पनि यो कुरो चाहिँ नि, र आग्रह पनि गरेँ सर समक्ष। हस्, धन्यवाद थापाजी। हुन्छ, किनभनेदेखि वादे विवादे जायते तत्त्वबोध जायते भनेर हाम्रा विद्वान पुर्खाहरूले यसै भनेका छैनन्। हजुर सर अनि ठिक छ, म तयार छु। धन्यवाद सर। हामीले त्यो आशा गरेका थियौँ सरबाट त्यो हुन्छ भन्ने कुरा। मैले आज यो ओपनली यो कुरा राख्छु पनि भनेको थिएँ। यो फ्लोरलाई चाहिँ नि यहाँले नै खोलिदिनु भयो, यसरी जानुहोस् भनेर खोलिदिनु भयो, त्यसैलाई ट्याक्कै मेरो उपस्थिति पनि रहनेछ भन्ने कुरो यो आम दर्शककै अगाडि हामीले यो कार्यक्रम त लाइभ पनि गरिराखेको छ, यहाँले आम दर्शकको अगाडि पनि राखिदिनु भयो। सरलाई धेरै धेरै धन्यवाद यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहसको तर्फबाट। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो यो इन्जिनियरिङ अध्ययन संस्थानको डिन शशिधर राम जोशी सर जुन आउनुभएको थियो, सबैले यहाँ देख्नु पनि भएको छ, उहाँले राखेका भावना पनि सुन्नु भएको छ। र मलाई पनि के लाग्यो भने आजको जुन हामीले यो शिक्षा बहसको धेरै एपिसोड आएको भए तापनि यो अत्यन्त फलदायी र उत्कृष्टमा आफूलाई पनि लागेको छ। र यहाँहरूलाई कस्तो लागेको छ? यस्तो व्यक्तित्वको भनाइलाई समाजमा पुर्याउनु तपाईँ हाम्रो कर्म र धर्म पनि हो, किनकि यस्तै कुराहरूले समाज परिवर्तनमा ठुलो भूमिका खेल्न सक्छ, यस्तै भावनाहरूले समाज विकासमा ठुलो भूमिका खेल्न सक्छ। त्यसको लागि तपाईँ हाम्रो कर्तव्य रहन्छ यो भनाइ यो बुझाइ समाजमा पुर्याउनुपर्छ, सबैको मन र तन कानमा चाहिँ पुर्याइदिनुपर्छ, जसको कारणले सुझबुझ विस्तारित हुँदै जानेछ। र यो हामीले अपेक्षा गरेका छौँ। त्यसको लागि यो टेलिभिजन र फेसबुक भनेको केही समयको लागि हुन्छ, यो चाहिँ युट्युब सदाको लागि हुन्छ। र त्यसको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै त्यसमा यहाँहरूले कमेन्ट पनि गरिदिनु होला, र त्यो कमेन्टले कम्तीमा पनि उहाँले व्यक्त गर्नुभएको छ, यहाँले मनन गर्नुभएको छ, हेर्नु भएको छ, र कस्तो लागिराखेको छ। एउटा व्यक्तिले अथवा चाहिँ मैले बोलेका कुराहरू अथवा हाम्रो प्रोफेसर चाहिँ डाक्टर शशिधर सरले बोलेका कुराहरू स्वयंमा पूर्ण नहुन सक्छन्। यहाँहरूले नियालिराख्नु भएको छ, कतैतिर करेक्सन गर्नुपर्ने छ भने
त्यसलाई हामी पूर्ण रूपमा मनन गर्नेछौँ। त्यति मात्रै होइन, मेरो तर्फबाट पनि अहिले नै उहाँको अगाडि पनि यो वाचा गर्छु कि यदि यहाँको कमेन्टहरूलाई उहाँसँग म पुर्याउने पनि एउटा चाहिँ नि गेटवेको रूपमा म त्यो काम पनि गर्नेछु भन्ने वाचा पनि गरेँ र कमेन्ट लेखिदिनु होला। त्यसको लागि हाम्रो युट्युब ठेगाना हो, यहाँ युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भने हाम्रो युट्युब ठेगाना आउँछ, त्यसैमा यहाँले कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दै फेरि यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ म अहिले यहाँहरूबाट बिदा हुन्छु। सबैजना खुसी रहनुहोस्, सुखी शान्त स्वस्थ रहनुहोस् र मिथिला नेपाल टेलिभिजन हेर्नुहोस्। हामीले भन्ने गर्छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि। हस्त बिदा, पुनः यस्तै कार्यक्रममा भेट हुनेछु। हस्, नमस्कार।